भिडियोको एन्डमा म एउटा गिभ अवे अनाउन्स गरिरहेको छु. धेरै क्वेसन आएको भनेको चाहिँ मेरो एज, वेट र हाइट है त. सो मेरो एज चाहिँ अहिले म 20 वर्कआउट र फिटनेस भ्लगिङलाई इन्सपिरेसन को हो भन्नुभएको छ. नेक्स्ट क्वेसन, वाट क्यामेरा डु यु युज? डु यु थिङ्क हाउ मच स्कोप इज देयर फर फिटनेस फर फिमेल? वेट गेन टिप्स एन्ड नेचुरल सप्लिमेन्ट्स फर वेट गेन? एनी सजेसन्स फर 14-15 इयर्स ओल्ड फर देयर फिटनेस जर्नी? यस, अभियसली. रुटिन अफ अ होल डे इन्क्लुडिङ वाट डु यु इट भन्नुभएको छ. कहिलेदेखि बडी बिल्डिङको जर्नी स्टार्ट गर्नुभएको? एडिक्सन हटाउने के टिप्स दिनु पऱ्यो दाइ? इक्जाम्पल, लभ, बेटिङ, ड्रग एडिक्सन भनेको छ. यो डायट प्लान भन्नुभएको छ दाइ. हजुरले फुल प्लान्स, ह्यान्ड स्ट्यान्ड कति मन्थमा सिक्नुभयो अरे? सो इफ समवन इज ट्राइङ टु स्टार्ट क्यालिस्थेनिक्स, वे डु यु स्टार्ट फ्रम भनेको छन्? क्रिएटिन र प्रोटिन पाउडर सँगै लिँदा हुन्छ? नेभर बिन टु जिम, आई वान्ट टु स्टार्ट, आई एम एन एक्टोमोर्फ, हाउ सेल आई स्टार्ट टु बी लाइक यु? भन्नु ब्रो. सेयर लेग वर्कआउट, वाई डोन्ट यु फ्लेक्स यर लोवर बडी लेग म्यान सिट भन्नुभएको छ. तपाईँको प्री वर्कआउट ड्रिङ्क के हो भन्नुभएको छ. सो बेसिकली कहिलेकाहीँ म हाउ इज इट म्यानेजिङ स्टडिज बिङ अ पर्सनल ट्रेनर भन्नुभएको छ. बल्क गर्दा क्यालोरीमा मेन फोकस गर्ने कि प्रोटिन नै त्यत्तिकै इम्पोर्टेन्ट छ? फ्रम वेन यु स्टार्ट क्यालिस्थेनिक्स एन्ड जिम भन्नुभएको छ. ज्यान बनाएपछि कतिवटा केटी पटियो अरे है? सो हाउ मच डु यु चार्ज फर ट्रेनिङ भन्नुभएको छ. अब इट डिपेन्ड्स अन पिपुल है त. जस स्टार्टिङ रेन्ज भनेको, क्यान अ पर्सन गो टु द जिम बिफोर 15 or 16 इयर्स एन्ड डज इट अफेक्ट इन द हाइट ग्रोथ भन्नुभएको छ. वर्कआउट टाइम, वर्कआउट टाइम चाहिँ मेरो पहिलाको एकदमै राम्रो क्वेसन छ. विच एक्सर्साइजेस डु यु डु फर एप्स भन्नुभएको छ. अनि मेरो धेरै युट्युबको भिडियोजहरूमा आउने क्वेसन भनेको चाहिँ म एप्स ट्रेन गरेकै भिडियो हाल्दिनँ भनेर. अर्को क्वेसन, वाट मेक्स यु डाइभ इन टु फिटनेस भन्नुभएको छ. ओके, सो यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ कमिङ 2024 स्ट्रिट गेममा पार्टिसिपेट गर्नुहुन्छ कि नाइ एज एन एथलिट भन्नुभएको छ. हाउ यु प्लानिङ फाइनेन्सियली? आर यु सुन गोइङ अबरोड? वाट्स द वर्कआउट स्पिड यु युज भन्नुभएको छ. सो क्यान वान मेक अ डिसेन्ट लिभिङ विथ फिटनेस बेस्ड करियर इन नेपाल भन्नुभएको छ दाइ. वाट्स युर एजुकेसन क्वालिफिकेसन एन्ड फ्रम हाउ मेनी इयर्स यु आर ट्रेनिङ भन्नुभएको छ. हाउ टु ब्यालेन्स मसल बिल्डिङ इन जिम विथ स्ट्रेन्थ एन्ड फ्लेक्सिबिलिटी इन क्यालिस्थेनिक्स? ओके, सो यो चाहिँ म कसरी गर्छु. स्वागत छ सबैजनालाई मेरो फर्स्ट क्युएनए भिडियोमा. मैले क्युएनए क्वेसन्स इन्स्टाग्राममा राखेको धेरै भएको थियो एन्ड क्वेसन्सहरू एकदमै धेरै ओभरफ्लोड भएको छ. क्वेसन्स नै क्वेसन्स छ. सो सबैको रिप्लाई दिन त म सक्दिनँ, तर सीमित सर्ट इन मैले क्वेसन्सहरू जुन चाहिँ इम्पोर्टेन्ट छ, जुन चाहिँ मैले सेयर गर्नुपर्छ जस्तो लागेको छ, त्यो क्वेसन्सहरू मात्रै मैले पिक गरेको छु र त्यसकै आन्सरहरू आज दिन गइरहेको छु. एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ. एन्ड बाई द वे, भिडियोको एन्डमा म एउटा गिभ अवे अनाउन्स गरिरहेको छु. त्यो गिभ अवे के हुनेछ तपाईँले पुरा भिडियो हेर्नुभएपछि मात्रै थाहा हुनेछ. सो भिडियोमा बनिरहनु होला. नाउ लेट्स स्टार्ट द भिडियो विथ फर्स्ट क्वेसन है त. धेरै क्वेसन आएको भनेको चाहिँ मेरो एज, वेट र हाइट है त. सो मेरो एज चाहिँ अहिले म 25 इयर्सको भए र म 25 इयर्स जस्तो चाहिँ लाग्दिनँ है. धेरैजना कन्फ्युज हुनुहुन्छ म भर्खर 20-21 हो कि भनेर, तर आइएम 25 इयर्स ओल्ड. अर्को भनेको मेरो हाइट अलमोस्ट, म 5'7" पनि छुइनँ, 5'8" पनि छुइनँ क्या, लाइक त्यसको बिचमा छु कि, अलमोस्ट 5'8" जस्तो छु. 172 सेन्टिमिटर, 172.5 समथिङ यस्तै छ. अनि मेरो वेट भनेको चाहिँ फ्लक्चुएट भइरहन्छ, अराउन्ड 65-70 बिचमा चाहिँ हुन्छ मेरो वेट चाहिँ है त. सो करेन्टली म चाहिँ 67-68 बसिरहेको छु, बट म हाइएस्ट गएको भनेको 69 हो है त. सो नेक्स्ट क्वेसन छ, वेट गेन टिप्स एन्ड नेचुरल सप्लिमेन्ट्स फर वेट गेन. सो वेट गेनको लागि चाहिँ तपाईँलाई टिप्स भनेको चाहिँ रेजिस्टेन्स ट्रेनिङ गर्नुहोस् अनि प्लस आफ्नो प्रोटिनमा ध्यान दिनुहोस्. तपाईँले आफ्नो प्रोटिन गोल हिट गर्नुभयो र रेजिस्टेन्स ट्रेनिङमा ध्यान दिनुभयो भने तपाईँको अवश्य पनि वेट गेन हुन्छ. एन्ड प्रोटिनमा तपाईँले सकेसम्म पनि आफ्नो बडीको 2 times खान ट्राई गर्नुहोस्. यदि सक्नु भएन भने एटलिस्ट 1.5 times चाहिँ टच गर्ने ट्राई गर्नुहोस् है. फर इक्जाम्पल, यदि म 60 kilosको मान्छे छु भने 60 1.5 भनेको लगभग 90 grams प्रोटिन हुन्छ है त. सकेसम्म 120 grams खाने ट्राई गर्नुहोस्. तर यदि सक्नु हुँदैन, बजेट छैन भने एटलिस्ट 1.5 चाहिँ टच गर्ने चाहिँ ट्राई गर्नुहोला. एन्ड नेचुरल सप्लिमेन्टको कुरा गर्नुपर्दाखेरि, नेचुरल सप्लिमेन्टमा वान अफ दि बेस्ट, वान अफ दि मोस्ट रिसर्च सप्लिमेन्ट्स इन फिटनेस इन्डस्ट्री भनेको चाहिँ क्रिएटिन. सो क्रिएटिन इकोनोमिकली पनि अलिक सस्तो हुन्छ अरू सप्लिमेन्टको कम्पेरिजनमा. अरू डिफ्रेन्ट सप्लिमेन्ट्सहरू छ, त्यसको कम्पेरिजनमा चाहिँ यसको एफिकेसी, जुन यसको रिजल्टहरू छ, एकदमै लाइक देयर इज नो कम्पेरिजन के. सो या, गो फर क्रिएटिन. एन्ड क्रिएटिन खाएसँगै तपाईँको वाटर इन्टेक चाहिँ अलिकति मेन्टेन गर्नुहोला, त्यही सुझाव दिन्छु म. एन्ड या, गो फर क्रिएटिन है त. सो अर्को भनेको चाहिँ, डु आई रियली निड टु स्टेप अप माई फिजिक? क्यान यु हेल्प मी अबाउट क्यालोरी सर्प्लस, डेफिसिट, क्यालोरी काउन्ट? ओके, सो उहाँले चाहिँ के सोध्नु भएको भन्दाखेरि चाहिँ क्यालोरी काउन्ट चाहिँ कसरी गर्ने भनेर है. सो तपाईँले अब हाम्रो वेमा जानुभयो भने, जुन हामीले पढेको हुन्छ यसको कोर्समा, नेसनको कोर्समा सर्टेन म्याथमेटिक्स मेथड देखाएको छ,
For example, I am weight like say, pound ma convert gorsum, pound ma convert gorera into 10 le multiply gorsum, on a tesegori amro activity factor on the sarse, amro of a certain number on so, two number le multiply gorera say, suruma amle amro maintenance calorie in calcium. A topier lies shortcut colise, key or no one, the heresy, Google Mazanus, maintenance calorie calculator type bonus, on a tesma of no age, height, weight, yankee max, tisobe. Information input garnus yesle tapai ko euta maintenance calorie level ko idea dincha ra yadi tapai weight gain garna chahanu huncha bhane tyo maintenance calorie ma 200 to 300 calorie surplus ma khanuhos yadi ghatna chahanu huncha weight loss garna chahanu huncha bhane tyo aayeko values ma 200 dekhi 300 calories kam khanuhos tesari you will gain weight or lose weight hai so tyo calorie count garne chai अनि कहिले देखि बॉडीबिल्डिंग को जर्नी स्टार्ट गर्नु भएको सो मसल अप भन्नु भएको छ अ कहिले देखि बॉडीबिल्डिंग को जर्नी भनेछ अब म आफूलाई बॉडीबिल्डर चाहिँ भन्दिन है सो मेरो जर्नी चाहिँ म बच्चै देखि जस पुशअप्स पुलअप्सहरु गरिराको हुन्थे ब्रुस लीहरुबाट एकदमै धेरै इन्स्पायर भयो नि त अनि त्यही भएको कारणले गर्दा खेरि चाहिँ बच्चै देखि अब मार्शल आर्टहरु पनि खेल्या हो मैले टेकोन्डो पनि खेलिराको हो एन्ड त्यही भनम न बच्चा देखि नै अब त्यो फिजिकल एक्सरसाइज भन्ने कुरा चाहिँ त्यो कीरा घुसे त्यो दिमागमा अनि त्यसपछि पछिपछि हुँदै आएपछि मैले क्यालिस्थेनिक्स हुन्छ भन्ने थाहा पाए 2018-19 तिर अनि पुशअप्स पुलअप्सबाट त्यसपछि स्किल्सहरु गर्न लागे त्यसपछि क्यालिस्थेनिक्समा एन्टर भयो अनि क्यालिस्थेनिक्समा गर्दा गर्दै पछि सर्टिफाइड फिटनेस ट्रेनर भएको कारणले गर्दा खेरि चाहिँ पछि अब जिममा पनि छिर्नु पर्यो भनम न अनि जिममा गएर पनि मैले फ्री वेट्सहरु उचाल्न लागे अनि सो या त्यस्तै त्यस्तै हो तर म आफूलाई बॉडी बिल्डर चाहिँ भन्दिन म एउटा हुन्छ नि Just enjoy the lift weights or lift garna ko lagi. So mera journey chha yesari suru bhayo dherai lama bhaisakyo hai dherai lama bhaisakyo The next question is addiction hataune ke tips dinu paryo dai example love betting drug addiction bhaneko cha So addiction bhaneko chai aba addiction positive pani huncha negative pani huncha त्यो कुरा चाहिँ तपाईले पहिला एडिक्सन के हो त्यसलाई डिफाइन गर्नु पर्यो है त सो पोजिटिभ एडिक्सन चाहिँ म के भन्छु भन्दाखेरि जस्तै हामी यो वर्कआउट गर्छौं हैन वर्कआउट गर्दा के हुन्छ त्यसको कुनै ड्रबैक्सहरु छैन लाइक तपाईले वर्कआउट गर्नुहुन्छ यु गेट एन्डोर्फिन रस मूड राम्रो हुन्छ तपाईको डोपामिन लेभल ब्यालेन्समा आउँछ त्यो कुराले गर्दाखेरि चाहिँ जिम तपाई हप्ताको 6 नै दिन जानु भए पनि त्यसको लाइक तपाईले एउटा सीमित क्राइटेरियामा बसेर आफ्नो बॉडीलाई ओभरट्रेन नगरी गर्नु भयो भने चाहिँ यु विल गेट मैसिव बेनिफिट्स राइट र नेगेटिभ एडिक्सन भनेको चाहिँ फर एक्जामपल यदि तपाई अल्कोहल कन्ज्युम गर्नुहुन्छ तपाई वीड कन्ज्युम गर्नुहुन्छ सिगरेट स्मोकिङ पार्टी धेरै गर्नुहुन्छ जुन पनि कुरा छ जसले चाहिँ तपाईको लाइफमा चाहिँ एकदम नेगेटिभ एनर्जी ल्याइराको छ जसले चाहिँ तपाईको लाइफ एकदम बिगारिराको छ भनम न तपाई डे टु डे आफुलाई चाहिँ जुन तपाई आफुलाई मिररमा हेर्दा खेरि तपाईलाई चाहिँ आफूसँग चाहिँ त्यो एउटा proud जुन moment हुन्छ नि त्यो आउँदैन के तपाईको सेल्फ स्टीम डाउन हुन्छ नि त्यस्तो कुराहरु तपाई एकदम अनकन्ट्रोलेबली गरिरहनु भएको छ तपाई गर्न चाहनु हुँदैन तर तपाई अनकन्ट्रोलेबली त्यो गरिरहनु भएको छ भने चाहिँ that's called negative addiction अब त्यो negative addiction लाई हटाउन मेन कुरा भनेको आफू भित्र सेल्फ अवेयर ल्याउनु पर्यो है सेल्फ अवेयर कसरी ल्याउनु हुन्छ तपाई इन्ट्रोस्पेक्ट गरेर रेट्रोस्पेक्ट गरेर मेडिटेट गरेर तपाईले करेन्टली के त्यस्तो चीज गरिरहनु भएको छ जसले तपाईको चाहिँ फ्युचरमा गएर चाहिँ तपाईको त्यो फ्युचरलाई चाहिँ ह्याम्पर गर्छ फ्युचर सेल्फलाई लेट्स से आज तपाईले स्मोक गरिरहनु भएको छ अथवा ड्रिंक गरिरहनु भएको छ है नाउ तपाईले अबको 10 20 इयर्स पछि हेर्नु पर्ने छ कि आफूलाई म अब 10 20 इयर्स मा मैले यही ह्याबिटलाई कन्टीन्यु गरे भने म त्यो बेला कुन पोजिसनमा पुग्छु हैन तपाईको लेट्स से तपाईले क्यान्सर लाग्न सक्ला रे तपाईको हेल्थ एकदमै डिटोरिएट होला रे जसले गर्दा खेरि तपाईको काममा इफेक्ट पर्छ हो कि हैन काममा इफेक्ट पर्छ तपाईको काम गर्दा एनर्जी हुँदैन त्यो हुनु भनेको तपाईको प्रोडक्टिभिटी घट्नु हो त्यो प्रोडक्टिभिटी घटेपछि के हुन्छ तपाईको इन्कम लेभलमा तपाईको रिलेशनशिप एभ्रीथिङमा चाहिँ इफेक्ट पर्न सक्छ प्लस पछि गएर तपाईको मेडिकल बिलहरु धेरै खर्च हुन सक्छ वान्स तपाईलाई एउटा क्रोनिक डिजीजले च्याप्यो भने तपाईको हस्पिटल बिलमा तपाईको लाइफ टाइमको सेभिङ चाहिँ एन्ड हुन्छ सो आज भन्दा अहिलेको सेल्फ भन्दा 10 20 इयर्स पछिको सेल्फ तपाईले चाहिँ हेर्नु पर्ने छ हैन आजको प्रेजेन्ट एक्सनले फ्युचरमा के कन्सिक्वेन्सेसहरु ल्याउँछ सो त्यो तपाईले क्याल्कुलेट गर्नु भयो भने त्यतिको सेल्फ अवेयर हुनु भयो भने चाहिँ नाउ तपाईले प्रेजेन्टमा आफ्नो ह्याबिटलाई चाहिँ चेन्ज गर्नुहुन्छ तपाईले प्रेजेन्टमा आफ्नो एक्सन चेन्ज गर्नु भएपछि त्यो ह्याबिट आफै तपाईको नेगेटिभबाट पोजिटिभ ह्याबिट्सहरु चाहिँ तपाईले अपनाउनु हुन्छ सो दैट इज द फर्स्ट वे टु गो प्लीज आफैले आफैलाई इन्ट्रोस्पेक्ट गर्नुहोस् सेल्फ अवेयरनेस चाहिँ बढाउनुहोस् तपाई सेल्फ अवेयर हुनु भयो भने यस्तो ह्याबिट्सहरु आफै जान्छ है त सो दैट्स द मेन इम्पोर्टेन्ट कुरा हो अनि अर्को क्वेशन यो डाइट प्लान भन्नु भएको छ सो बाइ द वे मेरो खासै त्यस्तो स्पेसिफिक डाइट प्लान हुँदैन चेन्ज भइराको हुन्छ मेरो बॉडी एक्टोमोर्फ हो यानी कि मेरो एकदमै हाई मेटाबोलिज्म हुन्छ अनि त्यो हाई मेटाबोलिज्म भएको कारणले गर्दा खेरि चाहिँ
मेरो बॉडीले जति पनि म खानेकुराहरु खान्छु नि त्यसलाई चाहिँ एनर्जीमा क्विक कन्भर्ट गर्दिहाल्छ के सो मैले मेरो बॉडीमा धेरै फ्याट स्टोर गर्न सक्दिन सो त्यही भएको कारणले गर्दाखेरि म यस टिपिकल दाल भात तरकारी मजाले खान्छु हैन obviously त्यसमा 5-6 वटा अंडा हुन्छ कहिलेकाहीँ चिकन हुन्छ 100 to 150 ग्राम बयान पनि दाल भात बेलुका पनि दाल भात अनि बयान अर दिउँसो कहिलेकाहीँ ओट्स हुन्छ ओट्समा म पीनट बटरहरु कहिलेकाहीँ मिल्क हाल्छु आलमोन्ड्सहरु भयो सो यस्तै यस्तै हुन्छ जस एउटा स्पेसिफिक चाहिँ हुँदैन है So, I will definitely in the future my diet plan. So, another question is, what do you think, how much scope is there for fitness for female? That's a good question. What do you think about this? This is my opinion. This is my personal opinion. Just to tell you, artificial intelligence is there, and job replace is there. What do you think about this? With the help of the job, this job can be replaced with AI. What do you think? Personal trainer, fitness trainer. किन भन्दाखेरि पर्सनल ट्रेनिङ भनेको चाहिँ इट्स नट अबाउट तपाईले त्यहाँ जिम जाने अथवा स्टुडियो जाने मान्छेलाई सिकाउने आउने हैन के इट्स मोर अबाउट पर्सनल कनेक्शन त्यो ह्युमन फीलिंग्स चाहिन्छ जुन चाहिँ एआई ले दिन सक्दैन सो त्यसै गरी नै यही कुरा अब जस्तै फीमेल फिटनेस ट्रेनर को भन्नु भयो नि कतिपय फीमेल क्लाइन्ट्सहरु हुनुहुन्छ के जसले चाहिँ फीमेल ट्रेनर नै खोज्नु हुन्छ किन भन्दाखेरि फीमेल को कुरा फीमेल को साइकोलोजी फीमेल को लाइफस्टाइल जुन फीमेल ले सोच्ने तरिका हुन्छ त्यो एउटा फीमेल लाई नै थाहा हुन्छ के त्यो एउटा मेल ले चाहिँ मेबी त्यो के हदसम्म होला पढेर साइकोलोजी पढेर हुन सक्छ डिफरेंट अब अप्रोचेसहरु लिएर के हदसम्म चाहिँ सिकाउन सक्नु होला obviously मेल ट्रेनर ले फीमेल लाई बट 100% दिन सक्ने भनेको फीमेल नै हो के एन्ड फीमेल क्लाइन्ट आई थिंक फीमेल सँगै मोर टसअप हुनुहुन्छ मोर रिलेट गर्न सक्नुहुन्छ सो त्यही भएको कारणले गर्दा या मलाई चाहिँ जस फीमेल्सहरुको लागि चाहिँ फ्युचर छ जस्तो लाग्छ एन्ड डेफिनेटली यदि तपाई पर्सनल ट्रेनर बन्ने तपाईको एम छ तपाईको प्यासन छ भने यस डेफिनेटली यु क्यान डु सम कोर्सेस अनि त्यसपछि ट्रेनर बन्न सक्नुहुन्छ यस आई डेफिनेटली रेकमेन्ड है यो चाहिँ दाइ हजुरले फुल प्लान्स ह्यान्डस्ट्यान्ड कति मन्थमा सिक्नु भयो रे सो फुल प्लान्स चाहिँ स्टिल पनि मैले कम्प्लिटली त्यसलाई एकचोटी मैले अनलक गरेको छु तर स्टिल पनि मैले फर्मलाई सुधार्न बाँकी छ सो या फुल प्लान चाहिँ मैले अलमोस्ट 2 इयर्स 2 एन्ड हाफ इयर्स मा सिकेको होला किन भन्दाखेरि म कन्सिस्टेन्ट थिइन अन एन्ड अफ भइराको थिए अब नेपालको केस त्यही हो हैन पहिला डाइटहरु हुँदैन थियो अनि कलेजेस भयो अब काम भन्यो हैन सबै कुरा म्यानेज गर्दै त्यो स्किल्स सिक्नलाई चाहिँ अलि टाइमै लाग्यो भनम न बट तपाई यदि कन्सिस्टेन्ट हुनुहुन्छ तपाईसँग टाइम छ तपाईसँग डाइट साइड सबै कुरा इनफ छ भने चाहिँ तपाईले अराउन्ड 1 and 1.5 मा चाहिँ मजाले अनलक गर्न सक्नुहुन्छ 1.5 इयर भनेको अनि ह्यान्डस्ट्यान्ड भनेको चाहिँ ह्यान्डस्ट्यान्ड मैले चाँडै सिके होला लाइक 3 to 4 मन्थ्स मा सबैभन्दा अगाडि मैले सिकेको स्किल्स भनेको ह्यान्डस्ट्यान्ड र ह्युमन फ्ल्याग हो सायद यस सो या ह्यान्डस्ट्यान्ड र ह्युमन फ्ल्याग एकदम इजी छ प्लान्स को कम्पिटिसन मा सो तपाई यदि सिकिरहनु भएको छ भने चाहिँ गो फर ह्यान्डस्ट्यान्ड फर्स्ट नै भन्छु म वर्कआउट र फिटनेस ब्लगिङ लाई इन्स्पिरेशन को हो भन्नु भएको छ मलाई खासै वर्कआउट को इन्स्पिरेशन चाहिँ थाहा हैन किन भन्दाखेरि इन्ट्रिन्सिक मोटिभेसन र एक्सट्रिन्सिक मोटिभेसन भन्ने हुन्छ के सो इन्ट्रिन्सिक मोटिभेसन भनेको चाहिँ व्हिच कम्स फ्रॉम इनसाइड जुन चाहिँ तपाई एक्सटर्नल रिवार्ड अथवा कसैलाई हेरेर चाहिँ मोटिभेट गरेर गर्नु हुँदैन त्यो त त्यो काम गर्न तपाईलाई मन पर्छ सो यु विल डु इट एनी हाउ के अब मोटिभेसन भए पनि नभए पनि सो वर्कआउट भनेको चाहिँ मेरो इन्ट्रिन्सिक मोटिभेसन हो सो खासै त्यस्तो कोही इन्स्पिरेशन छैन तर क्यालिस्थेनिक भन्नु पर्दा खेरि चाहिँ या 2018 मा म एन्ड्रे लरोसा देखि इन्स्पायर भएको हो एन्ड स्टिल पनि म टिकटक मा एन्ड्रे लरोसा लाई मात्रै फलो गर्छु किनकि यति हाइली म इन्स्पायर भएको थिए एन्ड्रे लरोसा बाट क्यालिस्थेनिक गर्न मैले टिकटक मेरो टिकटक अकाउन्ट जसमा चाहिँ 50k फलोअर्स छ मैले एन्ड्रे लरोसा लाई नै डेडिकेट गरेछु के त्यो फलो मैले अरु कसैले फलो गरेको छैन मैले टिकटक भाइरल हुनु भन्दा अगाडि नै यो भनेको थिए कि मलाई इन्स्पायर गरेको छ यो सडन मान्छेले सो यसलाई बाइक म भाइरल भए पनि फ्युचरमा होस् नहोस् म यसलाई मात्र फलो गर्छु भनेर बसेको थिए सो या क्यालिस्थेनिक्स मा चाहिँ एन्ड्रे लरोसा अनि ब्लगिङ को लागि इन्स्पिरेशन चाहिँ ब्रो अब धेरै जना छन् हैन स्पेसिफिक भन्न मिल्दैन लाइक कन्सिस्टेन्सी हुनको लागि चाहिँ फर एक्जामपल इन्डियाको अब साकेत गोखले भयो हैन उसको पनि अब आज भन्दा 1-2 वर्ष अगाडि पुरै कन्सिस्टेन्ट थियो नि त ट्याकै ब्लग बनाउनु पर्छ भन्ने अनि कन्सिस्टेन्ट हुनु पर्छ भिडियो बनाउनु पर्छ रिजल्ट आउँछ हैन यतिकै कन्सिस्टेन्ट हुँदै गयो भने एक न एक दिन रिजल्ट मिल्छ भनेर चाहिँ त्यो इन्स्पिरेशन मा चाहिँ जस साकेत गोखलेको भिडियो हालिराको देखेर चाहिँ म इन्स्पायर हुन्छ अनि फरेन को कुरा गर्नु पर्दा खेरि चाहिँ अब डेभिड लेडको हुन्छ नि उसको भिडियो ठ्याक्कै अब के हुन्छ भन्दा खेरि चाहिँ सिनेमेटिक पनि प्लस उनीहरु जस रैंडम गर्दिरा हुन्छ के नॉट ओन्ली जिम कन्टेन्ट बाहिर पनि गइदिरा हुन्छ अब कहिलेका स्टारबक्स कफी खानको लागि अथवा कहिले सप्लिमेन्ट किन्नको लागि साथीभाइहरुसँग हाँसी मजाक गरिराको हुन्छ सो म मेरो फिटनेस ब्लगिङ इन्स्पिरेशन को बारेमा कुरा गरिराको थिए बट मेरो ब्याट्री डेड भयो सो तल गएर मैले 1 आवर चार्ज गरेर फेरि आको छु एन्ड
Like Kukur kati karayga na bro. Blogging ko like specially kaam aur inspire aago banda hari. Ti mali aagi bani sakhe. Ani last one recently say Nick Pederson bani sa. NICKPEDERSEN. So US based blogger ho. अति नै बवाल एकदमै अंडररेटेड छ बट क्वालिटी इज लाइक तपाईले नेटफ्लिक्स हेरे जस्तो लाग्छ सो या करेन्टली चाहिँ निक पेडरसन अनि यस्तो सानो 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 तीन हुन्छ नि माइक्रो लेभलमा धेरै धेरै जना छन् जहाँबाट चाहिँ म कहिले एक जनाबाट इन्स्पायर भइराको हुन्छ कहिले अर्कोबाट ओके सो मुभिङ अन टु नेक्स्ट क्वेशन सो इफ समवन इज ट्राइङ टु स्टार्ट क्यालिस्थेनिक्स वेयर डु वी स्टार्ट फ्रम भनेको छन् क्यालिस्थेनिक्स भनेको चाहिँ इन सिम्पल टर्म्स बडी वेट एक्सर्साइजेसहरू भयो द्याट मिन्स पुसअप्स पुलअप्स बडी वेट स्क्वाट्सहरू एनिथिङ जुन चाहिँ तपाईँ एक्सटर्नल वेट युज नगरिकन गर्नुहुन्छ द्याट फल्स अन्डर क्यालिस्थेनिक्स है त सो यदि तपाईँहरूको अलरेडी बेसिक्स राम्रो छ पुसअप्स पुलअप्स डिप्सहरू राम्रो छ भने तपाईँ डाइरेक्टली ह्यान्ड स्ट्यान्ड ह्युमन फ्ल्याग ब्याकलिभर जस्तो इजियर क्यालिस्थेनिक्स स्किल्सहरू सिक्न सक्नुहुन्छ तर यदि तपाईँहरूको बेसिक्स नै राम्रो छैन पुस पुल स्ट्रेन्थ नै राम्रो छैन भने चाहिँ पहिला चाहिँ त्यो पुस पुल स्ट्रेन्थहरू चाहिँ अलिकति इम्प्रुभ गर्नुहोस् अनि त्यसपछि अघि भने जस्तै ब्याक लिभर ह्युमन फ्ल्याग अनि ह्यान्ड स्ट्यान्ड चाहिँ अलिकति इजी हुन्छ सो त्यसमा चाहिँ ध्यान दिनुहोस् पहिला अनि तपाईँले त्यो अनलक गर्नुभएपछि चाहिँ यु क्यान जम्प इन्टु मोर एडभान्स क्यालिस्थेनिक स्किल्स जस्तै प्लान्स भयो फ्रन्ट लिभरहरू भयो त्योहरू चाहिँ गर्न सक्नुहुन्छ है सो या पहिला चाहिँ बेसिक्समा चाहिँ फोकस गर्नु नेक्स्ट क्वेसन क्रिएटिन र प्रोटिन पाउडर सँगै लिँदा हुन्छ ओके यस डेफिनेटली किन हुँदैन दुइटाको फङ्सन डिफ्रेन्स छ क्रिएटिनको अजमोटिक इफेक्ट हुन्छ यानि कि मसल सेल्सभित्र चाहिँ वाटर होल्ड गरेर राखिदिन्छ जसले गर्दाखेरि चाहिँ तपाईँको बडीको वाटर वेट बढ्छ जसले गर्दाखेरि चाहिँ तपाईँको वेट गेन हुन्छ एट द सेम टाइम तपाईँको स्ट्रेन्थ पनि गेन हुन्छ एन्ड प्रोटिन पाउडर भनेको चाहिँ तपाईँको इट्स मोर ओभर यदि तपाईँको डाइटमा तपाईँले चाहिँ होल फुड्सहरू धेरै खान सक्नु हुँदैन तपाईँको एपिटाइट छैन भने कन्भिनियन्सको लागि चाहिँ वे प्रोटिन लिने हो दुवैलाई मिलाएर सँगै लिँदा केही फरक पर्दैन बट म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ प्रोटिन पाउडर चाहिँ एज अ पोस्ट वर्कआउट मिल खान्छु अनि त्यसपछि क्रिएटिन चाहिँ 24 आवर्समा मेरो एउटा स्पेसिफिक टाइम हुन्छ जुन चाहिँ मैले लन्च गरेपछि जुन हामीले बिरामी हुँदाखेरि खाना खाइसकेपछि दबाई खान्छौँ नि सो त्यसै गरी नै म खाना खाएपछि क्रिएटिन लिन्छु जसले गर्दा म लन्च विच इज मेरो दाल भात तरकारी हुन्छ त्यो खाइसकेपछि क्रिएटिन लिन्छु जसले गर्दाखेरि दुईवटा कुरा हुन्छ एउटा भनेको क्रिएटिनको एब्जर्प्सन रेट कार्बोहाइड्रेटको सोर्ससँग राम्रो हुन्छ फर इक्जाम्पल आलु हुनसक्छ तपाईँको ब्रेड हुनसक्छ राइस हुनसक्छ सो भात भनेको कार्बोहाइड्रेटको सोर्स भयो एकदमै राम्रो सोर्स त्यही भएको कारणले गर्दाखेरि म लन्चपछि खान्छु अनि अर्को भनेको 24 आवर्समा मैले एउटा रुटिन सेट गरेँ भने मैले क्रिएटिन लिन बिर्सिदिनँ नि त सो त्यो एउटा चाहिँ ह्याबिट भएर बस्छ सो तपाईँले पनि एउटा क्रिएटिन लिँदाखेरि चाहिँ स्पेसिफिक टाइम चुज गर्नुहोस् एन्ड द बेस्ट वे भनेको आफ्टर वर्कआउट तपाईँले यस पोस्ट वर्कआउटमा वे प्रोटिन पनि भयो अनि एट द सेम टाइम क्रिएटिन मिक्स गर्नुभयो भने सधैँ त्यही टाइममा खानुभयो भने एउटा रुटिन बस्छ जसले गर्दाखेरि तपाईँले बिर्सिनु हुँदैन भनौँ न ओहो घामले एकदमै पोल्यो अब हल्का स्याडोतिर सिफ्ट हुनु पर्ला ओके द नेक्स्ट क्वेसन इज हेलो ब्रदर माई क्वेसन इज द्याट हाउ क्यान आई बिल्ड अ बडी विदाउट प्रोटिन पाउडर भन्नुभएको छ ओके सो बडी बनाउन प्रोटिन पाउडर नै खानुपर्छ भन्ने छैन सो प्रोटिन पाउडर मैले अगाडिको क्वेसनमा भनिहालेँ यो चाहिँ एउटा कन्भिनियन्सको लागि हो फर इक्जाम्पल तपाईँले मार्केटमा पाउने प्रोटिन पाउडरबाट जेनरली पर स्कुप 30-35 ग्राम प्रोटिन पाउडर हुन्छ त्यसमा लगभग पाउने भनेको तपाईँले 24-25 ग्राम प्रोटिन हो जुन भनेको यदि हामीले अन्डालाई लिएर हेऱ्यौँ भने 6 × 4 = 24 एउटा अन्डामा 6 ग्राम प्रोटिन हुन्छ 6 × 4 = 24 भयो होइन सो सबैले अन्डा खान सक्दैन नि त चारवटा अन्डा खानु र तपाईँले 1 स्कुप प्रोटिन जस्ट पानीमा हालेर खानु विच इज मोर कन्भिनियन्ट प्रोटिन पाउडर होइन त्यसलाई बनाउनु पनि परेन बोइल गर्नु नि परेन फ्राई गर्नु नि परेन सो प्रोटिन पाउडर भनेको यदि तपाईँले होल फुड्सहरू धेरै कन्ज्युम गर्न सक्नु हुँदैन तपाईँसँग टाइम छैन मिल प्रिपरेसन गर्न भने मात्रै खाने हो तर यदि तपाईँको डाइटमा होल फुड्सहरू नै युज गरेर डेली प्रोटिन इन्टेक पुरा भइरहेको छ भने प्रोटिन पाउडर खानु नेसेसरी चाहिँ छैन है सो यस यु क्यान डेफिनेटली बिल्ड मसल विदाउट युजिङ प्रोटिन पाउडर नेक्स्ट क्वेसन इज नेभर बिन टु जिम आई वन्ट टु स्टार्ट आई एम एन एक्टोमोर्फ हाउ सेल आई स्टार्ट टु बी लाइक यु भन्नुभएको छ ब्रदरले सो म पनि एक्टोमोर्फ नै हो एन्ड एक्टोमोर्फको लागि यदि वेट गेन गर्नु छ भने द बेस्ट वे इज टु हिट रेजिस्टेन्स ट्रेनिङ सो हप्तामा 5-6 दिन मजाले रेजिस्टेन्स ट्रेनिङ गर्नुहोस् अनि हिट यर प्रोटिन गोल एट द सेम टाइम कार्ब्स खान पनि नडराउनुहोस् सकेसम्म कम्प्लेक्स कार्ब्स होस् सिम्पल कार्ब्स नहोस् तपाईँले तर कार्ब्स चाहिँ मजाले लिनुहोस् किन भन्दाखेरि एक्टोमोर्फलाई वेट गेन गर्न एकदमै गाह्रो हुन्छ सो तपाईँले मैले जस्तै दाल भात तरकारी खान सक्नुहुन्छ बिहान बेलुकै एट द सेम टाइम प्रोटिन आफ्नो प्रोटिन इन्टेक पनि पुरा गर्नुहोस् र 5-6 डेज अ विक जिम जानुहोस् है सो एक्टोमोर्फलाई चाहिँ क्यालिस्थेनिक्स मात्रै गरेर बडी वेट मात्रै गरेर चाहिँ आई थिङ्क अलिकति रेजिस्टेन्स पुग्दैन सो युनिट टु गो जिम अथवा घरमै तपाईँले जुगाड गरेर केही
external weights haru chai use garnu parne huncha to give more stimulus to the muscle so that the particular muscle group chai grows. Next question is routine of a whole day including what do you eat bhannu bhayeko cha. So maile ma ke khanchu din bhari ma tyo sabai bhanisake. So mero routine chai bhannu parda kheri bhyana ma utchu mero personal training cha bhyana 6 ma personal training session sakisakepachi ma ghar aunchu halka pre workout snacks khanchu tespachi afno lagi gym janchu ani gym ma mero usually 2 to 3 hours spend huncha. म पहिला क्यालिस्थेनिक्स गर्छु क्यालिस्थेनिक्स पछि फ्री वेट्स गर्छु अनि त्यो कम्बाइन गर्दा लगभग अनि वार्म अप मोबिलिटी कहिलेकाहीँ सुटिङहरु पनि हुन्छ हप्ताको म लगभग दुई दिन जति चाहिँ सुट गर्छु अनि सुट गरेको दिनमा मेरो 3-3.5 आवर्स जति नै जान्छ भनौँ न जिममै अनि सुट नगरेको दिनमा चाहिँ मेरो लगभग जस्ट भनौँ न 2-2.5 त्यहीँ सकिन्छ अनि कहिले म 10:30 कहिले 11 मा घर आइपुग्छु लन्च गर्छु लन्च गरेपछि हल्का एडिट गर्न बस्छु एडिट गर्दै अनि त्यसपछि केही म रिसर्चहरू गर्छु बुक्सहरू पढ्छु भनौँ न मेरो अब यही नयाँ नयाँ रिसर्च पेपर्सहरू आइरहेको हुन्छ नि त एक्सर्साइज साइन्सकै सम्बन्धीमा हो त्यो पढ्छु अनि जस्ट स्टडी गर्छु भनौँ न स्टडी गरिसकेपछि दिउँसो हल्का पावर न्याप लिन्छु 40 मिनट्स जति अनि 40 मिनट्स जति पावर न्याप लिइसकेपछि म केही स्न्याक्स बनाएर खान्छु स्न्याक्स बनाएपछि मेरो 5 PM चाहिँ अर्को पिटी हुन्छ बेलुकाको पिटी जसको लागि चाहिँ म बालुवाटार पुग्छु अनि बालुवाटारमा मेरो धेरै जसो 3-4 सिफ्ट हुन्छ 3-4 पिटी हुन्छ भनौँ न 3-4 क्लाइन्ट्सहरू हुनुहुन्छ सो त्यो पिटी गराइसकेपछि म लगभग पनि 8:39 घर आइपुग्छु अनि त्यसपछि हल्का मुखसुख धोएर डिनर गरिसकेपछि एकछिन रेस्ट गरेर सुत्न जान्छु सो यही हो मेरो दिनचर्या चाहिँ मेरो यस्तै हुन्छ युजली द नेक्स्ट क्वेसन इज ब्रो सेयर लेग वर्कआउट वाइ डोन्ट यु फ्लेक्स यर लोवर बडी लेग म्यान सिट भन्नुभएको छ युजली म लेग वर्कआउट धेरै गर्दिनँ म गर्ने भनेको युजली डेड लिफ्ट अनि प्लस स्क्वाट्स है त किन भन्दाखेरि अहिले मेरो गोल भनेकै क्यालिस्थेनिक स्किल्सलाई चाहिँ मास्टर गर्नु हो अनि यदि मेरो लेगको भोल्युम बढ्यो भने लेगको साइज बढ्यो भने चाहिँ मेरो क्यालिस्थेनिक्स वर्कआउटमा चाहिँ अलिकति धेरै नभए पनि स्लाइटली केही नेग्लिजिबल अमाउन्टमा चाहिँ असर पर्न सक्छ सो त्यही भएर अहिले म लेग वर्कआउटमा फोकस गरिरहेको छुइनँ अनि सिन्स मैले लेग वर्कआउटमा फोकस नगरिसकेपछि मेरो लेगको मसल मास त्यति धेरै छैन दो कटिङ चाहिँ छ अलिकति कटहरू देख्छ त्यही भएको कारणले गर्दाखेरि चाहिँ म लेग्स फोकस गर्दिनँ फ्युचरमा डेफिनेटली अबको 1-2 इयर्स पछि म लेग ट्रेन अभियसली गर्नेछु अनि त्यति बेला अभियसली पनि म देखाउनेछु सो अहिलेको लागि चाहिँ या त्यही हो नेक्स्ट क्वेसन इज वाट डु यु थिङ्क मोटिभेसन अर डिसिप्लिन विच वान इज मोर इम्पोर्टेन्ट फर कन्सिस्टेन्सी भन्नुभएको छ ओके सो मोटिभेसन र डिसिप्लिन यो फिटनेस इन्डस्ट्रीमा धेरै आउने डिबेट हो होइन कुन चाहिँ इम्पोर्टेन्ट नट ओन्ली फिटनेस इन्डस्ट्री सबैतिर बट म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो चाहिँ यसको अप्रोच अलिकति मोटिभेसनलाई लिएर अप्रोच अलिकति डिफ्रेन्ट छ सो मोटिभेसन नै चाहिन्छ तपाईँले डिसिप्लिन नै चाहिन्छ अनि तपाईँलाई एउटा एनालोजी दिनुपर्दाखेरि मोटिभेसन भनेको चाहिँ लेट्स से हामी एउटा आगो बालिरहेको छौँ होइन त्यो आगो बाल्नको लागि हामीलाई के चाहियो लाइटर सलाई अथवा केही झिल्का चाहियो होइन सो स्पार्क भनेको चाहिँ मोटिभेसन हो कि त्यो चाहिन्छ कि त्यो नभएको नि हुँदैन कि तर त्यो स्पार्क आइसकेपछि जुन त्यो आगो बाल्दाखेरि जुन स्पार्क गइसकेपछि हल्का चिङ्गारी निस्किन्छ नि त्यसपछि त्यो आगो बलेपछि त्यसलाई मेन्टेन गर्न हामीले माथिबाट झिनो मसिना दाउराहरू हाल्नुपर्छ होइन सुकेको पत्ताहरू अलिअलि गर्दै त्यसलाई एउटा स्ट्राटेजी चाहिन्छ नि त ताकि त्यो फायर चाहिँ बनिरहोस् हो त्यो भनेको चाहिँ डिसिप्लिन हो कि सो स्पार्क दिनको लागि मोटिभेसन चाहियो त्यो मोटिभेसनलाई युज गरेर त्यसलाई निम्न नदिनको लागि चाहिँ डिसिप्लिन चाहिन्छ सो लङ टर्ममा चाहिँ दुइटै सँगै काम गर्छ तर स्लाइटली चाहिँ डिसिप्लिन चाहिँ हुनै पऱ्यो कन्सिस्टेन्टको लागि है त कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बडी राम्रोसँग रिकभर भइरहेको हुँदैन सो त्यो रिकभर नहुँदाखेरि चाहिँ हामीले हाम्रो बडीको सुन्नुपर्छ त्यो डिफ्रेन्ट केस भयो तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई निन्द्रा पुगेको छ तपाईँको डाइट अन पोइन्ट छ एभ्रिथिङ छ तर जस्ट तपाईँलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अनवान्टेड पार्टी अथवा अनवान्टेड ग्यादरिङमा बोलाइरहेको छ जुनमा चाहिँ तपाईँ नगए नि हुन्छ होइन अथवा तपाईँलाई जस बिहान एकदमै चिसो छ होइन निन्द्रा पुगेको छ तर विन्टर सिजन छ होइन ए आज जिम नजाने भन्ने टाइपको हुन्छ नि सो त्यसमा चाहिँ नो म्याटर वाट तपाईँले जे इमोसनभित्र तपाईँको जे फिलिङ छ त्यसलाई चाहिँ जितेर चाहिँ त्यसलाई ओभरकम गरेर चाहिँ तपाईँ जिमसम्म जानुभयो भने चाहिँ नाउ त्यसलाई डिसिप्लिन भनिन्छ है त सो या कन्सिस्टेन्ट हुनको लागि डिसिप्लिन इज मोर इम्पोर्टेन्ट है त अपार्ट फ्रम जुन दिन चाहिँ रेस्ट गर्नुपर्ने हो जुन दिन चाहिँ तपाईँको गट फिलिङले भन्छ कि यो काम गर्नु हुँदैन त्यो बाहेक अरू दिनमा चाहिँ जे जस्तो फिलिङ आए पनि यु निड टु बी मोर कन्सिस्टेन्ट त्यसको लागि चाहिँ डिसिप्लिन काम गर्छ
any suggestions for 14-15 years old for their fitness journey? Yes, obviously, 14-15 years ma gym join garnu bhaneko athawa workout garnu bhaneko athawa fitness lifestyle apnaunu bhaneko tapai 5% bhitra parisaknu bhaye ke 14-15 years ko kati teenagers haru maile kulat ma phaseko dekheko chu haina naramro habit ma so edi tapai ko yo mindset hunu bhaneko you have already won ke so 14-15 years lai chai ke bhanchu bhandaheri chai social media ma je pani dekhincha haina ekdam tyo quick approach chai na apnaunu hos So fitness ko journey ekdamai lamo cha stay consistent stay disciplined bistare bistare hune kura ho just aile ke garnu bhanda kheri chai proper technique proper form milayera ego lift nagarikana workout garnu hos ani bistare bistare once tapai yo area ma bhijdai bhijdai janu bhaye pachi you will get more information tapai sanga experience dherai huncha ani once tapai 20 21 25 ko age ma pugnu bhaye pachi you will thank yourself ki tapai le 14 15 years ma chai suru garnu bhaye bhane at least hai so yeah just keep going 14-15 years ma mazale workout garda huncha hai ta tapai ko pre workout drink ke ho bhanu bhayeko cha so basically kahile kai ma pre workout bhayeko bela pre workout shake nai linchu athawa aru bela chai just bread ma peanut butter ani banana spread garera khanchu tei ho mero pre workout chai so arko important question how is it managing studies being a personal trainer bhanu bhayeko cha so pahila pahila alik garo hunthyo but aile maile bachelor's mero sakisake so tei bhayeko karan le garda kheri chai aile mero content creation ra personal training kaam matre cha jasle garda kheri malai ekdamai easy feel bhairako cha but pahila pani maile manage garthe so ke huncha bhanda kheri chai everything is manageable priority ko kura huncha ke यदि सर्टेन कुरा तपाईले गरिरहनु भएको छैन भने त्यो तपाईको प्रायोरिटीमै पर्दैन के सो मैले आफ्नो स्टडी र पीटी दुईटै म्यानेज गर्थे किनभने दुईटै मेरो लागि चाहिँ प्रायोरिटीको कुरा थियो अनवान्टेड कुरामा हाम्रो जुन टाइम एन्ड एनर्जी गइरहेको हुन्छ त्यसलाई कट अफ गर्यो भने मात्रै हामीले जुन प्रायोरिटाइज गरेको कुरा हुन्छ नि त्यो कुरामा हामीले एनर्जी दिन सक्छौँ टाइम दिन सक्छौँ सो या म्यानेज हुन्छ एकदमै एन्ड बाई द वे आई वाज द टपर अफ माई ब्याच बिङ अ पिटी एन्ड कन्टेन्ट क्रिएटर एज वेल सो या मैले प्रायोरिटीमा राखेँ त्यही भएर मैले म्यानेज गर्न सकेँ त्यही हो तपाईँको प्रायोरिटीमा पर्नु पऱ्यो एभ्रिथिङ इज म्यानेजेबल है त नेक्स्ट वान इज सप्लिमेन्ट्स के युज गर्नुहुन्छ एन्ड बिगिनिङमा जिम गर्दाखेरि के मिस्टेक्स गर्नुभयो सो सप्लिमेन्ट्स म युज गर्ने भनेको वे प्रोटिन कहिलेकाहीँ युज गर्छु क्रिएटिन म अलमोस्ट डेली नै युज गर्छु अनि कहिलेकाहीँ प्री वर्कआउट सो यो तिनवटामा सबैभन्दा इम्पोर्टेन्ट मेरो लागि अनि मेरो मोस्ट फेभरेट वान भनेको चाहिँ क्रिएटिन बिकज यसको रिजल्ट एकदमै भिजिबल छ अनि दामी नै छ भनौँ न प्लस इकोनोमिकल पनि छ नेक्स्ट क्वेसन वाट क्यामेरा डु यु युज बाई द वे असम एस्थेटिक ब्रदर थ्याङ्क यू सो मच ब्रदर यो क्वेसन पनि मलाई धेरै आइरहेको हुन्छ म कुन क्यामेरा युज गर्छु भनेर अहिले मैले युज गरिरहेको भनेको चाहिँ सोनीको A6400 हो अनि यो एकदमै दामी जस बिगिनर लेभल भन्दाखेरि पनि प्रोफेसनलले सुट गरिदिन्छ बिगिनर लेभलले मजाले युज पनि गर्न सक्छ कि सो इट्स मोर ओभर एन्ट्री क्यामेरा तर मिड रेन्जमा छ कि अनि यसमा दुइटा ड्रब्याक्स भनेको चाहिँ यसको ब्याट्री अलिकति धेरै टिक्दैन वान लगातार कन्टिन्युस सुट गऱ्यो भने लगभग 1.5 hours दिन्छ अनि अर्को भनेको चाहिँ इन बडी इमेज स्टेबिलाइजेसन जसलाई चाहिँ आइभिस भन्छ त्यो आइभिस छैन तर बिगिनरको लागि चाहिँ जस दामी नै क्यामेरा छ अनि मैले युज गरिरहेको लेन्स भनेको चाहिँ सिग्माको 30mm F1.4 लेन्स हो जुन तपाईँ यो ब्याकग्राउन्ड पुरै ब्लर देख्नु भइरहेको छ अति नै दामी प्राइम लेन्स हो सो त्यही भएर यस्तो क्वालिटी हान्छ है त नेक्स्ट क्वेसन इज बल्क गर्दा क्यालोरीमा मेन फोकस गर्ने कि प्रोटिन नै त्यत्तिकै इम्पोर्टेन्ट छ अब बल्क दुईवटा किसिमको हुन्छ एउटा डटी बल्किङ हुन्छ एउटा मेन गेन भनिन्छ लिन बल्किङ भनिन्छ सो डटी बल्किङतिर चाहिँ नजानुहोस् डटी बल्किङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जे पाए त्यही जस्ट क्यालोरी मात्रै चाहिएको छ कि चाहे त्यो फ्याटबाट आओस् चाहे त्यो कार्ब्सबाट आओस् चाहे प्रोटिन कम होस् होइन सो त्यो चाहिँ नजानु एकदमै अनहेल्दी अप्रोच हो अनहेल्दी बल्किङको अप्रोच अर्को भनेको चाहिँ मेन गेन भनिन्छ लिन बल्किङ जहाँ चाहिँ तपाईँ 200-300 स्लाइटली क्यालोरी सर्प्लसमा बस्नुहुन्छ आफ्नो मेन्टेनेन्स क्यालोरी लेभलदेखि अनि तपाईँले प्रोटिन गोल चाहिँ हिट गर्न बिर्सिनु हुँदैन फर इक्जाम्पल तपाईँको बडी वेटले चाहिँ 60 kilos छ भने एटलिस्ट पनि 2 times 120 gram प्रोटिन चाहिँ लिन बिर्सिनु हुँदैन है लिन बल्किङमा सो त्यही हो यस लिन बल्किङ गर्नु होला फ्रम वेन यु स्टार्ट क्यालिस्थेनिक्स एन्ड जिम भन्नुभएको छ पहिला म क्यालिस्थेनिक गर्थेँ आफै जुन बेला म पर्सनल ट्रेनर थिएन बट जब म सर्टिफाइड पर्सनल ट्रेनर भएँ नि तब मैले एज अ प्रोफेसनल काम गर्नु पऱ्यो अनि एज अ प्रोफेसनल काम गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरूले क्यालिस्थेनिक्स मात्रै गर्न खोज्दैन कि सो देयर आर लट अफ डिसिप्लिन जुन चाहिँ मान्छेहरूलाई चाहिरहेको हुन्छ जुन चाहिँ तपाईँले सिकाउनु पर्ने हुन्छ सो सिकाउनुको लागि आफू पनि सिक्नु पऱ्यो नि त सो म क्यालिस्थेनिक मात्रै गरेर जिममा गएर मान्छेहरूलाई ट्रेन गराउँछु भन्ने कुरा त भएन नि त किनकि आई डोन्ट हेभ एनी आइडियाज जिममा के कस्तो सामानहरू चलाउने भनेर सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहँदा नचाहँदै पनि जिम छिर्नु पऱ्यो अनि जिम छिरेर वेट्सहरू युज गर्न थालेँ त्यो गर्दाखेरि मैले डिफ्रेन्ट अप्रोच अप्नाएँ मैले क्यालिस्थेनिक्स प्लस जिमलाई मिक्स गरेर चाहिँ मेरो आफ्नै हाइब्रिड काइन्ड अफ वर्कआउट चाहिँ मैले डिस्कभर गरेँ जुन चाहिँ मलाई एकदमै मन परिरहेको छ जसलाई चाहिँ म पावर बिल्ड थेनिक्स भन्छु जहाँ चाहिँ म पावर लिफ्टिङ मुभ्सहरू पनि गर्छु
and calisthenics pani garchu jasle garda kheri jasko by product bhaneko muscle building ho tei bhako karan le garda kheri chai ma yeslai power build thenics bhanchu yeah so tei ho so how much do you charge for training bhanu bhayeko cha so normally 25k dekhi suru huncha aba it depends on program kasto program linu bhairako cha physical ho ki online ho ki tyo anusar farak parcha but minimum pani 25k chai ho hai so next question Can a person go to the gym before 15 or 16 years and does it affect in the height growth? Okay, so yes, obviously, why not? So, powerlifting gareera manche ko height kam bhayo haina manche ko height kam bhako karan le garda kheri chai powerlifting ma leverage milera chai uni haru chai winner bhaye haina uni haru chai balliyo bhaye so manche le chai ke associate gare bhanda kheri chai wrong interpretation bhaye ke okay so gym garne manche powerlifting garne manche weight uchalne manche chai dallo huncha height bardaina bhanne kura so tyo bhako karan le garda kheri chai alikati misinterpretation bhako ho tapai ko sleep ramro cha tapai 7 to 8 hours sutnu huncha per night tapai ko water intake ramro cha tapai ko khane kura whole foods haru khanu huncha ekdamai healthy foods khanu huncha gym ma ramro technique ra form ko sath train garnu huncha bhane kunai problem chaina you can join the gym as early as you can hai ta workout time chai mero pahila evening person ho khas gari ani ma pahila evening ma train garthe but jaba ma personal trainer bhaye jaba ma professional bhaye taba belka mero kaam haru dherai bhayo ani belka nabhyaune bhako karan le garda kheri chai ma morning ma shift gare ani morning ma shift bhako ma dherai bhako chaina lagbhag 5 to 6 months bhayo hola suru suru ma ekdamai body adapt nagarda kheri lethargic feel hunthe energy nai nabha jasto morning ma tara aile body le adapt garisake ani morning aile malai morning ei ramro lagcha bhanan na so yeah tapai ko body hamro body human body chai ekdamai adaptable huncha tapai jasto scenario ma rakhnu bhayo body tesari nai adapt huncha so evening morning bhanne hudaina tapai ko schedule anusar tapai le tela adjust garna saknu huncha so aile ko lagi chai mero morning chha hai morning ma ma 8:30 ma suru garchu lagbhag 11 samma chai mero training session chai jancha hai how to increase bench press bhanne bhayeko cha ओके सो म पावर लिफ्टर त होइन तर बेन्च प्रेस इन्क्रिज गर्नको लागि चाहिँ अकॉर्डिंग टु माई एक्सपीरियन्स तपाईँको टेक्निक राम्रो हुनु पऱ्यो तपाईँको लेग ड्राइभ तपाईँको स्क्यापुलाको पोजिसन मजाले रिट्र्याक्ट डिप्रेस गरेर फिल गर्नु पऱ्यो एन्ड अर्को भनेको या क्यालोरिक सरप्लसमा चाहिँ हुनुपर्छ है यु क्यान नट बी स्ट्रेडेड अनि तपाईँको गेम बढ्छ तपाईँको स्ट्रेन्थ बढ्छ भनेर चाहिँ नसोच्नु होला किनकि मेरो यो पर्सनल एक्सपिरियन्सले भनिरहेको छु जब मैले डाइटमा एकदम हेरचक्रिया गर्छु जब म अन्डर मेन्टेनेन्स क्यालोरी हुन्छ त्यति बेला मेरो लिफ्ट यस्तो हुन्छ सो जब म मजाले खान्छु मेरो रिकभर राम्रो हुन्छ जस्ट माथि जान्छ स्काई रकेट हुन्छ है अनि हप्तामा यस टु टु थ्री टाइम्स सकेसम्म थ्री टाइम्स ट्रेन गर्नु यदि टु टाइम्स एकदमै धेरै भोल्युम हुन्छ भने टु टाइम्स चाहिँ तपाईँले बेन्च ट्रेन गर्नु होला त्यो भयो भने चाहिँ तपाईँको यस बेन्च प्रेस चाहिँ इन्क्रिज हुन्छ अभियसली पनि अर्को एकदमै राम्रो क्वेसन छ विच एक्सर्साइजेस डु यु डु फर एप्स भन्नुभएको छ अनि मेरो धेरै युट्युबको भिडियोजहरूमा आउने क्वेसन भनेको चाहिँ म एप्स ट्रेन गरेकै भिडियो हाल्दिनँ भनेर सो यस म डाइरेक्टली एप्स ट्रेन गर्दिनँ किन भन्दाखेरि क्यालिस्थेनिक्स गर्दाखेरि मेरो इन्डाइरेक्टली एप्स ट्रेन भइरहेको हुन्छ सो क्यालिस्थेनिक्स चाहिँ धेरै जस्तो आइसोमेट्रिक एक्सर्साइजहरू हुन्छ आइसोमेट्रिक एक्सर्साइज भनेको चाहिँ जहाँ चाहिँ तपाईँ कुनै पनि एक्सर्साइज एउटै पोजिसनमा चाहिँ होल्ड गरेर बस्नुहुन्छ कि फर इक्जाम्पल प्लाङ्क भयो भ्याक्युम भयो अरू विभिन्न एक्सर्साइजेसहरू छ अनि क्यालिस्थेनिक्सको धेरै जस्तो स्किल्सहरू चाहिँ स्ट्याटिक हुन्छ जहाँ चाहिँ म मेरो कोरलाई चाहिँ सर्ट एन्ड सेकेन्ड्सको लागि कन्ट्र्याक्ट गरेर बस्छु अनि त्यो नै मेरो जस एप्सको वर्कआउट हुन जान्छ कि अनि त्यो आइसोमेट्रिक एक्सर्साइज गर्नाले चाहिँ तपाईँको हाम्रो बेसिकली एब्डोमेन जुन एरिया छ मिड सेक्सन एरिया त्यसमा चाहिँ त्यो चाहिँ दुइटा भागमा डिभाइड हुन्छ क्या एउटा ट्रान्सभर्स एब्डोमिनिस एउटा चाहिँ रेक्टस एब्डोमिनिस जुन तपाईँ यो बिस्कुट जस्तो भाग देख्नुहुन्छ त्यसलाई चाहिँ रेक्टस एब्डोमिनिस भन्छ अनि जुन भित्रको लेयर हुन्छ जुन चाहिँ नेचुरल बेल्ट हो जुन चाहिँ हाम्रो सफ्ट अर्ग्यान सफ्ट टिस्यू जस्तै कि इन्टेस्टाइनहरू भयो यिनीहरूलाई चाहिँ जुन बाँधेर राखेको हुन्छ प्रोटेक्ट गरेर त्यसलाई चाहिँ ट्रान्सभर्स एब्डोमिनिस भन्छ अनि जुन यो आइसोमेट्रिक एक्सर्साइजेसहरू छ त्यसले चाहिँ यो भित्रको ट्रान्सभर्स एब्डोमिनिस जुन नेचुरल बेल्ट हो त्यसलाई चाहिँ टाइटेन गर्ने काम गर्छ क्या टाइट गर्ने काम गर्छ क्या सो हाम्रो क्यालिस्थेनिक्स मुभ्सहरूले चाहिँ वर्कआउटहरूले चाहिँ धेरै जस्तो ट्रान्सभर्स एब्डोमिनिसलाई चाहिँ हिट गर्छ अनि बाँकी रह्यो यो बाहिरको रेक्टस एब्डोमिनिस जुन बिस्कुट जस्तो भाग छ त्यो चाहिँ अरू मसल जस्तै हो लाइक त्यसलाई चाहिँ अब आइसोटोनिक यानि कि कन्ट्र्याक्ट एक्सपान्ड हुने एक्सर्साइजेसहरू चाहिँ गर्नुपर्छ जस्तै कि क्रन्चेसहरू भयो लेग रेजेसहरू भयो यस्तो वर्कआउटहरूले चाहिँ मोरओभर रेक्टस एब्डोमिनिसलाई चाहिँ टार्गेट गर्छ है त सो म यस्तो क्रन्चेसहरू गर्दिनँ मेरो क्यालिस्थेनिक्सले नै मेरो इन्डाइरेक्टली मेरो एप्सलाई हिट गर्छ भनौँ न सो या त्यसले मेरो मलाई काम दिइरहेको छ
Okay, so our question, what makes you dive into fitness? Honestly, I'm going to go to the gym. अनि अर्को साइड भनेको बच्चाइदेखि अब हुन्छ नि पुशअप्स पुलअप्स गरिरहने ब्रुस लीको फ्यान हुन्छ नि एक्स फिजिकल एक्टिभिटिजहरू मन पर्ने के अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिअलि गरिन्थ्यो पछि आएर क्यालिस्थेनिक्स गरियो अनि फिजिकल ट्रेनर पर्सनल ट्रेनर पनि भयो अनि अब काम यही भएपछि आफ्नो प्यासनको कुरा भएपछि जस यही कुराले चाहिँ अब हरेक मर्निङ चाहिँ हुन्छ नि म उठेपछि जस जस हरेक दिन चाहिँ यही कुराले ड्राइभ गर्छ भनौँ न प्रोफेसन पनि भयो प्लस प्यासन पनि भयो अनि I'm one of those few lucky guys जसले चाहिँ आफ्नो प्यासनलाई नै प्रोफेसनमा चाहिँ कन्भर्ट गर्न सफल भएको छ एन्ड संसारमा यदि तपाईँले आफूले मन परेको कामको थ्रुबाट पैसा कमाउनुहुन्छ भने चाहिँ त्यो जस्तो राम्रो कुरा केही पनि होइन कि यु विल बी मेन्टली फिट जुन तपाईँको वर्क लाइफ ब्यालेन्स हुन्छ जुन कुरा अरूलाई काम जस्तो लाग्छ त्यो तपाईँले गर्दाखेरि तपाईँलाई काम जस्तो लाग्दैन सो पैसाको लागि काम गर्नु र काम गरेर पैसा आउनु चाहिँ अलिकति फरक छ आफूले मन परेको काम गरेर पैसा आउनु चाहिँ सो या त्यही कुराहरूले चाहिँ ड्राइभ गर्छ भनौँ न धेरै बोले क्या हो नेक्स्ट क्वेसन अपकमिङ 2024 स्ट्रिट गेममा पार्टिसिपेट गर्नुहुन्छ कि नाइ एज एन एथलिट भन्नुभएको छ म प्रोबेब्ली पनि गर्दिनँ किन भन्दाखेरि मेरो गोल एथलिट बनिने नै छैन कि जस्ट मलाई चाहिँ सोसियल मिडिया कन्टेन्ट क्रिएसनमै अहिले ध्यान दिनु छ रिसेन्टली अब यो 4-5 years जति चाहिँ कन्टेन्ट क्रिएसन गेमलाई चाहिँ नेक्स्ट लेभलमा लानु छ मेरो एम नै छ भिजन नै छ नेपाली फिटनेस भ्लगिङलाई चाहिँ नेक्स्ट लेभलमा लान मोटो भ्लगिङ जस्तै जुन अहिले हाइपमा आइरहेको छ नि त सो त्यही लेभलमा नेपाली फिटनेस भ्लगिङ पनि गयो भने चाहिँ त्यो मेरो लागि ठुलो अचिभमेन्ट हुन्छ अनि म त्यसकै लागि काम गरिरहेको छु सो त्यसको लागि चाहिँ आई निड टु युज माई सोसियल मिडिया प्लेटफर्म एज मेनी टाइम्स एज पोसिबल अनि या त्यो मेरो ध्यान चाहिँ अहिले त्यही छ है सो कम्पिट चाहिँ गर्दिनँ म बट म अर्गनाइजिङ कमिटी मेम्बर चाहिँ हो सो या त्यसमा चाहिँ डेफिनेटली हेल्प गर्छु Okay, next question. How are you planning financially? Are you soon going abroad? Okay, so 1 year ago, I had a plan. I was a bachelor, so I went abroad. I went to Australia, I went to the US. But recently, I was in Ramra. Maybe I was in the universe. Like, Mother Nepal, I went abroad. Because everything is brand deals, sponsorship, PT, income, social media, Ramsung, run. Just like that, I recently mood switch. And I was in this position. So I'm just 50-50. I can't know, I can't know. And yeah, त्यही हो लेट्स सी फ्युचरमा के हुन्छ एन्ड हाउ यु प्लानिङ फाइनेन्सियली फाइनेन्सियली खासै त्यस्तो केही प्लान गरेको छैन अहिले रिसेन्टली मैले जति पनि इन्कमहरू गरिरहेको छु सबै मेरो ग्याजेट्सहरूमा गइरहेको छ फोन क्यामेरा क्यामेरा गियर्सहरू एन्ड त्यही छ जस्ट सेभिङ त्यस्तोहरू केही छैन सो जब म मेरो यो सेटअपहरू सबै किनिसक्छु कम्प्लिट गरिसक्छु त्यसपछि आई सेभ एन्ड इन्भेस्ट है त वाट्स द वर्कआउट स्पिड यु युज भन्नुभएको छ सो बेसिकली म पुसपुल लेग वर्कआउट स्पिड रुटिन फलो गर्छु किन भन्दाखेरि मसँग टाइम इनफ छ म हप्ताको 6 नै दिन जिम जान सक्छु सो त्यही भएको कारणले गर्दा पुसपुल लेग हुन्छ अनि लेग्समा चाहिँ म कहिलेकाहीँ स्किप गर्छु जब मलाई चाहिँ धेरै रेस्ट चाहिन्छ एन्ड रेस्ट नलिने दिनमा चाहिँ कहिलेकाहीँ चाहिँ म सिन्स क्यालिस्थेनिक्स म गर्छु क्यालिस्थेनिक बेस्ट मेरो पुसपुल लेग वर्कआउट हुन्छ सो त्यही भएको कारणले गर्दाखेरि लेग डेको दिन चाहिँ कहिलेकाहीँ म रेस्ट लिन्छु अथवा कहिलेकाहीँ वर्कआउट गर्न मन लागेको बेला चाहिँ म इदर आई विल गो विथ स्क्वाट्स अर डेडलिफ्ट है त नेक्स्ट क्वेसन Can one make a decent living with fitness-based career in Nepal? Okay, so Nepal ma fitness culture boom ta bhairako cha. But kunai pani field ma career banauna sakinchha. But you need to be extraordinary good. So tapai sanga ke ability cha jun chai tapai lai bhid bata alag banauncha. So ti euta special abilities aayo. And fitness ma personal training career ma chai ke huncha bhandahari. It's not about tapai sanga kati knowledge cha. But tapai manche sanga kasari communicate garna saknuhuncha. Tapai ko soft knowledge kati ko cha. तपाईँको पर्सनल रिलेसन बनाउने एबिलिटी कति छ त्यसमा चाहिँ डिपेन्ड गर्छ तपाईँको करियर सो यदि तपाईँहरूसँग यस्तो स्किल्सहरू छ भने तपाईँसँग क्युरियोसिटी छ तपाईँ रिसर्च गर्नुहुन्छ तपाईँलाई मान्छेले राम्रोसँग रिजाउन आउँछ मान्छेसँग भिज्न सक्नुहुन्छ भने डेफिनेटली यो करियर चाहिँ नेपालको लागि एकदमै दामी छ एन्ड नट ओन्ली इन नेपाल रिसेन्ट डेटा अनुसार वर्ल्डको अबिस पपुलेसन 1 बिलियन पुगिसकेको छ सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ नट ओन्ली इन नेपाल युनिभर्सली नै पर्सनल ट्रेनरको
जुन यो करियर छ बूम हुनेवाला छ बिकज सबै मान्छेको लाइफ सेडेन्ट्री भइसक्यो अनि क्रोनिक डिजिजहरू एकदमै लाग्दै गइसक्यो मान्छेहरूलाई अनि त्यो मान्छेहरू पनि एकदमै अहिले अवेर भइरहेको छ जिम जानुपर्छ वर्कआउट गर्नुपर्छ आफ्नो फिजिकल हेल्थलाई पनि इम्प्रुभ गर्नुपर्छ भन्ने मेसेजहरू गइरहेको छ सो यस डेफिनेटली अबको नेक्स्ट 5-10 इयर्समा चाहिँ यो सेक्टर एकदमै बुम हुनेवाला छ स्पेसली नेपालमा सो या यो करियर चाहिँ एकदमै दामी नै हुन्छ इफ यु गो अल इन यो सेक्टरमा है त सो नेक्स्ट फनी क्वेसन छ ज्यान बनाएपछि कतिवटा केटी पट्टियो अरे है सो ब्रो अब यस्तो हो त्यो मान्छेको भ्रम हो होइन लाइक ज्यान बनाएपछि केटी सेटी पट्टिन्छ यताउति भनेर बट त्यस्तो चाहिँ केही हुँदैन होइन अनि तपाईँको जस इफ यु हेभ स्किल्स राम्रो स्किल्स छ तपाईँको इन्टेन्सन छ तपाईँ पार्टनर खोजिरहनु भएको छ भने ज्यान नबनाए पनि यु विल गेट इट यदि तपाईँको आचरण बानी व्यवहार क्यारेक्टर राम्रो छ भने तपाईँ आफू जस्तो हुनुहुन्छ तपाईँले त्यस्तै भाइब्स भएको मान्छे नै अट्र्याक्ट गर्ने हो तर मैले चाहिँ जस म केटी पट्याउँछु होइन त्यो भनेर चाहिँ जिम गरेको होइन जस आई लभ आई जस्ट लभ डुइङ जिम वर्कआउटहरू मलाई लिफ्ट गर्न मनपर्छ अनि रिसेन्टली चाहिँ म यस्तो कुनै पनि प्लानमा छुइनँ सो त्यो मेसेजहरू डिएम्सहरू आइरहेको हुन्छ बट म युजली इग्नोर गरिरहेको हुन्छु बिकज अहिलेको जुन सिचुएसन जुन मेरो जुन भिजन छ जुन म गोलतिर गइरहेको छु आई थिङ्क सबै कुरा चाहिँ डिस्ट्र्याक्सन जस्तो लाग्छ मलाई अहिलेको सिनारियोमा चाहिँ सो त्यही भएर या अहिले म त्यस्तो कुनै कुरामा इन्ट्रेस्टेड छुइनँ एन्ड तपाईँ पनि जिम चाहिँ जस आफ्नो हेल्थ र फिटनेसको लागि गर्नु होला अरू नसोच्नु होला त्यही हो दाइ वाट्स युर एजुकेसन क्वालिफिकेसन एन्ड फ्रम हाउ मेनी इयर्स युआर ट्रेनिङ भन्नुभएको छ सो मैले अघि नै भनिहालेँ मैले रिसेन्टली ब्याचलर्स मेरो ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसनमा कम्प्लिट गरेको छु अनि मैले 1 इयर ग्याप लिएको छु अहिले 1-2 वर्ष किन भन्दाखेरि म बाहिर जाने कि यहीँ बस्ने भन्ने कुरामा अन्युअलमा छु बाई द वे सरहरूले मलाई स्पोर्ट्स स्कलरसिपमा एमबिए गर्न आउनु भनेर रिक्वेस्ट गर्नु भइरहेको थियो बट मैले डिनाई गरेको छु किन भन्दाखेरि आई डोन्ट थिङ्क म नेपालमा गर्छु कि बाहिर गर्छु भन्ने कुरा मैले डिसिजन लिन सकिरहेको थिइनँ सो या 1 वर्ष मैले ग्याप लिएको छु सो हाउ मेनी इयर्स भन्नाले या लेट्स से फर्मली चाहिँ 4-5 इयर्स भइसक्यो क्याजुअली चाहिँ बच्चैदेखि गर्ने भने चाहिँ इट्स मोर देन 10 इयर्स प्लस भइसक्यो है त नेक्स्ट क्वेसन हाउ टु ब्यालेन्स मसल बिल्डिङ इन जिम विथ स्ट्रेन्थ एन्ड फ्लेक्सिबिलिटी इन क्यालिस्थेनिक्स ओके सो यो चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ म वर्कआउट गर्नुभन्दा अगाडि जहिले पनि वार्मअप गर्छु डाइनामिक स्ट्रेचिङहरू र वर्कआउट पछि स्ट्याटिक स्ट्रेचिङहरू गर्छु कहिले बिर्सिँदैन यो चाहिँ मेरो रिचुअल नै हो जुन तपाईँहरूले पनि गर्नुपर्छ अनि सुरुमा म जिम जानु बित्तिकै ओके सो हिजो बोल्दा बोल्दै फेरि मेरो सेकेन्ड टाइम ब्याट्री सकेको थियो अनि तल म चार्ज गर्न गएँ त्यसपछि मैले भिडियो बनाउन भ्याएन र यो भोलिपल्ट बनाउँदैछु अनि आई डोन्ट थिङ्क मलाई लास्ट क्वेसन रिमेम्बर छ होला राम्रोसँग सो के थियो मेबी अलिकति एज्युम गर्नुपर्दाखेरि त्यही अब क्यालिस्थेनिक्स र वेट ट्रेनिङ म्यानेज गरेर कसरी दुइटैसँगै लाने अनि फ्लेक्सिबल कसरी रहने भनेर सो या त्यो मैले तपाईँहरूलाई आधी उधी एन्सर दिइसकेको थिएँ होला हिजो नै सो तपाईँले पहिला म के गर्छु भन्दाखेरि चाहिँ सुरुमा मोबिलिटी ड्रिल्सहरू गरिसकेपछि क्यालिस्थेनिक्स गर्छु 1 आवर जति अनि क्यालिस्थेनिक्स थाकिसकेपछि तल गएर मसललाई अझै धेरै स्टिमुलस दिनको लागि भोल्युम एडप्ट गर्नको लागि चाहिँ म तल गएर फ्यु वेट्सहरू युज गर्छु जसले गर्दाखेरि म सेपमा पनि हुन्छु एट द सेम टाइम मेरो क्यालिस्थेनिक्स पनि सँगसँगै गइरहेको हुन्छ सो यदि मैले अगाडि फ्यु वेट्स उचालेँ मैले अगाडि मसिन्सहरू युज गरेँ अनि पछि आएर क्यालिस्थेनिक्स गरेँ भने त्यो सक्दिनँ किन भन्दाखेरि स्किल्सको जुन ब्यालेन्स स्टेबिलिटी अनि स्ट्रेन्थको डिमान्ड हुन्छ त्यो फ्यु वेट्सभन्दा अलिक फरक हुन्छ सो त्यही भएर चाहिँ द वाइज वे इज अगाडि चाहिँ क्यालिस्थेनिक्स गरेर थाकिसकेपछि पछि गएर चाहिँ तपाईँहरूले एज एन एक्सेसरिज एक्सर्साइजेसको रूपमा चाहिँ फ्यु वेट्सहरू चाहिँ उचाल्न सक्नुहुन्छ अनि वेट ट्रेनिङ गरिसकेपछि लास्टमा चाहिँ म स्ट्याटिक स्ट्रेचिङहरू गर्छु जसले गर्दाखेरि चाहिँ मेरो लङ टर्ममा फ्लेक्सिबिलिटी पनि इम्प्रुभ हुँदै जान्छ एट द सेम टाइम बडीमा स्टिफनेसहरू हुँदैन सो त्यसरी चाहिँ म म्यानेज गर्छु यो भिडियो एकदमै लामो भइसक्यो हिजो मैले अगाडिको पार्टहरू हेर्दाखेरि लगभग 50 मिनट्स भएको थियो सो यदि तपाईँहरू यहाँसम्म हेरिरहनु भएको छ भने पोडकास्ट जस्तो भयो साँच्चै यो भिडियो होइन म खास गरी 20 मिनट्स सम्मको बनाउँछु भनेको थिएँ बट बोल्दा बोल्दै 1 आवर जति भइसकेको छ सो एनिवे यदि तपाईँहरू यहाँसम्म आइपुग्नु भयो भने थ्याङ्क यू सो मच होइन यहाँसम्म स्टिक हुनुभएकोमा अनि होपफुली तपाईँहरूले धेरै इन्फर्मेसनहरू गेन गर्नुभयो होला यहाँनिर नट ओन्ली पर्सनल मेरो प्रोफेसनल लाइफको बारेमा पनि सो मैले अगाडिको भिडियोमा भनिसकेको थिएँ म गिभ अवे अनाउन्स गर्छु भिडियोको लास्टमा भनेर सो त्यो गिभ अवे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो जुन स्पोन्सर ब्रान्ड हो जुन अहिले मैले यो कपडा लगाइरहेको छु तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ स्ट्रङ्गर लेखेको हो यो चाहिँ अल्टिमेट अपेरल भन्ने इन्डियाको ब्रान्ड हो फिटनेस अपेरल ब्रान्ड विच इज एकदमै लिडिङ ब्रान्ड हो अब इमर्जिङ ब्रान्ड हो एकदमै टप नज हेभी ड्युटी क्वालिटी छ सो यो टी सर्ट र भित्र लाउने यस्तो म एउटा ट्याङ्क यही कम्पनीको सो त्यो दुइटा गिभ अवे गर्दैछु
15k subscribers. So, this is the channel. Like, chito banana, chito 15k subscribers. So, mallana help garnu bhayo bhane chai ma thakkai giveaway announce gari halchu. Ani yo giveaway ma kasari participate garne sabai kura chai ma 15k subscribers channel ma puye pachi tapaiharulai in detail ma share garne chu. So, yeah, yeti bhandai aaja ko video ma yahi end garchu. Ekdamai lamo bhako cha. See you guys next time. Peace.